श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 68 में भगवान श्री कृष्ण भन्नुहुन्छ ये इमं परमं गुह्यं मद भक्तेषु विधास्यति भक्तिमयी पराम कृत्वा मामे वैश्यत्य संशयः। जुन पुरुषले ममा परम प्रेम गर्दै यस परम रहस्ययुक्त गीता शास्त्रलाई मेरा भक्तहरू बीच भन्दछ वा सुनाउँदछ उसले मलाई नै प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। जीवनमा गर्न लायक काम के हो, सोच्न लायक विषय के हो, पाउन लायक कुरा के हो, यो एउटा श्लोकले सबै कुरा भनिदिन्छ। सोच्न लायक कुरा, मनन योग्य कुरा त्यही एक परमात्माको छवि छ, पाउन लायक कुरा त्यही एक परमात्मा छ र गर्न लायक काम उसैको सन्देशलाई फैलाउनु छ। किनभने त्यो बाहेक त कहीँ आनन्द छैन, कहीँ खुसी छैन। जीवनमा मृत्युको एउटा नाङ्गो नाच मात्र चलिरहेको छ। जीवनमा कहीँ रास लीला नै छैन। जीवनमा त मृत्युको कोलाहल चलेको छ। हेर्नुहोस् त यो महामारीको बीचमा कत्रो कोलाहल चलेको छ। जसले यो महामारीलाई नजिकबाट हेरेको छ उसले कोलाहल देखेको छ। तर यो कोलाहल, मृत्युको कोलाहलको माझमा, युद्धको विभीषिकाको माझमा पनि भगवद गीता मूल्यवान छ। वास्तवमा गीता जस्ता परम शास्त्रहरू मृत्युको मुखमै जन्मिन्छन्। जसरी हिलो माथि कमल हुन्छ त्यसै गरी मृत्यु माथि अमृत जन्मिन्छ। आफ्नो चिहान माथि परमात्माको त्यो दिव्यनाद सुनिन्छ। त गर्न लायक, सोच्न लायक, पाउन लायक एक मात्र कुरा छ जसको विवेक खुल्यो। के भन्छ यो श्लोक हेरौँ। जुन पुरुषले मलाई परम प्रेम गर्दै यस परम रहस्ययुक्त गीता शास्त्रलाई मेरा भक्तहरू बीच भन्दछ। जसले पनि मलाई प्रेम गर्दै, यानी परमात्माको श्रद्धा हृदयमा राखेर धन कमाउनलाई होइन, धनलाई प्रेम गर्दै भनिएको छैन। अध्यात्म व्यापार होइन, धर्म व्यापार होइन। धन आर्जन गर्न, नाम आर्जन गर्न, पद मान मर्यादा आर्जन गर्न यो काम गर्ने होइन। यसले पोल्छ, यसले पोल्छ। ऋषिहरू त के भन्थे कि अध्यात्मको, धर्मको नामको एक सिता चामल पनि, एक दाना अन्न पनि मेरो भकारीमा नपसोस् है। किनभने त्यो सबैको त भगवान कृष्ण भन्नुहुन्छ मलाई परम प्रेम गर्दै, धनलाई होइन, मान मर्यादालाई होइन, मलाई प्रेम गरेर जो वक्ताले सुनाउँदछ, सुनाउने वक्ताको हृदयमा परम प्रेम छ कि छैन। परम भनेको के हो? एकमात्र आश्रय भगवान हो भन्ने यो वक्ताले बुझेको छ कि छैन? जसले एकमात्र आश्रय भगवान हो भन्ने बुझेको छैन त्यो व्यक्तिको हृदयमा प्रेम हुँदैन। प्रेम त त्यहाँ हुन्छ जब सबै कुराबाट म विमुख हुन्छु र मात्र त्यो एकको सन्मुख हुन्छु। मेरो जीवनमा अरू कुनै आधार नै भेट्दिन। जब म निराधार हुन्छु, निराश्रय हुन्छु, निरालम्ब हुन्छु, कुनै आश्रय, कुनै आलम्बन मैले भेट्दिन, त परमात्मा प्रतिको प्रेम, परमात्मा प्रतिको भक्ति बाहेक मसँग विकल्पै रहँदैन। अब जसको जीवनमा यो भयो त्यस्तो व्यक्तिले यो परम रहस्ययुक्त, परमम गुह्यम, किन गोपनीय,
किनभने यहाँ सबै छोडेर एक परमात्माको शरण जाने गोप्य ज्ञान छ। एकको शरण जाने यो परम गोपनीय छ। किन गोपनीय पनि छ भने जतिसुकै भन्नुहोस्, जसको हृदयमा श्रद्धा छैन उसले यो कुरा बुझ्दैन। उसको हृदयमा जाँदैन यो। कुनै भगवान कृष्णलाई अहङ्कारी देख्छ, गुरुलाई अहङ्कारी देख्छ, गुरुमा खोट देख्न थाल्छ, भगवानमा खोट देख्न थाल्छ, उसको श्रद्धा नै जन्मिँदैन। त्यसकारणले यो गुह्य ज्ञान हो यो। र मेरा भक्तहरूलाई सुनाउँदछु। भक्तहरूलाई के सुनाउन्? जसको हृदय अलिअलि भगवानतिर खुल्न थालेका छ, ती व्यक्तिलाई अरू के दिनुहुन्छ ल भन्नुहोस् त? जसरी देख्नुहुन्छ कि त्यो माउ चराले, माउ पन्छीले कहाँबाट चारो खोजेर लिएर आएर आफ्ना साना साना बच्चाहरूलाई मुखभित्र लगेर चारो हालिदिन्छ। त्यो त शरीर बनाउने चारो हो। जीवन बनाउने चारो के हो? जीवन बनाउने चारो अध्यात्म हो, धर्म हो। त वक्ताले त्यही चारो श्रोताको कानमा, हृदयमा हालिदियोस्। मेरा भक्तहरू बीच भन्दछु, यस रहस्ययुक्त मेरा भक्तहरू बीच भन्दछु, यो रहस्ययुक्त एक एक श्लोक परम रहस्यले भरिएका छन्। एक एक श्लोक जीवनको हरेक दुःखबाट तत्काल त्राण दिन सक्ने क्षमता राख्दछन्, तत्काल मुक्ति दिन सक्ने क्षमता राख्दछन्। र मेरा भक्तहरूलाई मात्र सुनाउनु। भक्त त्यो हो जसले भगवानतिर हिँड्ने सङ्कल्प लिएको छ। अब जसले देख्यो कि संसारले मलाई केही दिँदैन, संसारप्रति एक प्रकारको विरागता जन्मियो, संसारप्रति उदासीन जो भयो त्यो भक्त हो। जो संसारप्रति उदासीन भयो त्यो मात्रै परमात्माप्रति सन्मुख हुन सक्छ। उसले मलाई नै प्राप्त गर्दछ। हेर्नुहोस् त कस्तो अद्भुत वाक्य होला। यो प्रशिक्षकहरूको लागि हो, शिक्षकहरूको लागि हो। अध्यात्म जसले आफ्नो हृदयमा, वाणीमा र हातमा बोकेर हिँडेको छ, तिनीहरूको लागि हो कि तिमीले मेरो काम गरिरहेका छौ भने तिमीले मलाई प्राप्त गर्दछौ। धनको लागि काम गरेछौ भने धन प्राप्त गर्छौ। नमस्कारको लागि काम गरेछौ, नमस्कार प्राप्त गर्छौ। इज्जतका लागि काम गरेछौ, इज्जत प्राप्त गर्छौ। तर भगवानका लागि काम गरेका छौ भने भगवानलाई प्राप्त गर्छौ। भित्र के का लागि काम गरेको आफूलाई सोधा। त्यो नियत, त्यो इन्टेन्सन हेर। उसले मलाई नै प्राप्त गर्दछ। भगवान भन्नु चाहिँ त्यसमा कुनै शङ्का छैन। कस्तो स्पष्टताका साथ त्यही माथि फेरि भन्नुहुन्छ कि कुनै संशय छैन यसमा, कुनै पनि संशय नगर अर्जुन। त अर्जुनले परम गोपनीय ज्ञान भेटे। आफ्नो जीवन त सकियो। अब अर्जुन त पारी भए। अब अर्जुनको जीवनको प्रकाश त खुल्यो, अन्धकार पुरै हट्यो। त्यो उषाको पहिलो किरण अर्जुनको हृदयमा प्रवेश गर्यो। अब दुःख आउँदैन, त्यहाँ दुःख छिर्न सक्दैन अर्जुनको हृदयमा। त अब दुःख, आफ्नो जीवनको दुःख सिद्धिने बित्तिकै के प्रारम्भ भयो कि अरूको दुःख म कसरी हरण गरौँ। अरूको दुःख हरण गर्नका लागि तपाईँ एउटा ध्यान, भक्ति वा अध्यात्म बाहेक अरू के दिन सक्नुहुन्छ ल भन्नुहोस् त? तपाईँले के दिएर दुःख हरण हुन्छ ल भन्नुहोस् त? भोजन दिनुभयो, तत्कालको क्षुधा त मेटिन्छ। वस्त्र दिनुभयो, अलि दिनको जाडो वा गर्मी त मेटिन्छ। वा इज्जत त, सांसारिक इज्जत त ढाकिएला। तर कहीँ दुःख मेटिन्छ? केहीले पनि मेटिँदैन। त भगवान कृष्ण भन्नुहुन्छ जसले यो परम गोपनीय ज्ञान मेरा भक्तहरूमा दिन्छ, बाँड्छ, त्यो व्यक्तिले मलाई नै प्राप्त गर्दछ।